आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आज पनि अलिकति हामीले फरक प्रसङ्गमा कुराकानी गर्न लागिरहेका छौँ। विषय रहेको छ राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मे 2 अर्थात् वैशाख 20 सरकारले यो दिवसको रूपमा मनाउँदै आएको छ। सूचना प्राविधिकको विकास सँगसँगै नेपालले पनि थुप्रै क्षेत्रमा फड्को मारेको छ। यद्यपि अरू कन्ट्रीको दाँजोमा नेपालले सूचना प्राविधिक क्षेत्रमा भित्राउनु पर्ने जुन प्रविधिहरू छ त्यो अझै केही भित्राउन बाँकी छ। यद्यपि यस विषयमा हामीले कुराकानी गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा कम्प्युटर इन्टरनेट सँगसँगै अहिले विकास भएको प्रविधि विस्तारले गर्दाखेरि नागरिकसम्म ती सुविधाहरू अहिले सञ्चालनमा छन्। नागरिक एप्सदेखि लिएर हरेक कार्यालयमा अहिले प्रविधि मैत्री हिसाबले चाहिँ ती सेवाहरू सञ्चालनमा आइरहेका छन्। नेपालले एक प्रकारले यी सेवाहरू त दिइरहेको छ तर चुनौतीहरू पनि सँगसँगै चाहिँ सँगसँगै उत्तिकै छन्। यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रकाश रायमाझी, सूचना सञ्चार तथा प्रविधि विज्ञ प्रधानमन्त्री कार्यालय, उहाँ हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद हुन्छ। अब यो दिवस हामीले प्रविधि सूचना प्रविधि दिवस मनाइराख्दाखेरि नेपालले जे प्रविधि विकास विस्तारमा नेपालले फड्को माऱ्यो नि, यसलाई फड्को माऱ्यो भन्ने कि अथवा चुनौती छ हामी बिचमा छौँ भनेर भन्ने? विगत 10 वर्षको हामीले एनालाइसिस गर्नुपर्दा नेपालले अब प्रविधिमा फड्को नमारे त होइन, मारेकै छ। तर चुनौती, हजुरले अघि भन्नुभयो, चुनौती धेरै ठुलो चुनौती छ। यसमा मैले सुरुमै एउटा डेटा यहाँ समक्ष जोड्न चाहेँ। 8-9 महिना अगाडि मैले अर्थ मन्त्रालयसँग एउटा डेटा मागेको थिएँ। 2013 2023 चाहिँ नेपालले चाहिँ सूचना प्रविधिको क्षेत्रमा कति खर्च गरेछ केन्द्र सरकारले, मलाई डेटा दिनुहोस् न। किनभने हाम्रो सूचना प्रविधिको अवस्था जुन अवस्थामा हामी आज पुग्नुपर्ने हुनुपर्ने हामी छैनौँ, दुःख साथ भन्नुपर्छ, निर्मम भएर भन्नुपर्छ, हामी छैनौँ। अनि त्यस लगानी चाहिँ कति गरेछौँ त हामीले, नेपाल सरकारले लगानी चाहिँ कति गरेछ, खर्च चाहिँ कति गरेछ भनेर डेटा मागेको थिएँ मैले। त्यो डेटा पाउन मलाई 3 महिना लाग्यो। त्यसको भित्री प्रोसेसमा म जान चाहिँ कसरी एक्वायर गरेँ भनेर, जस 3 महिना लाग्यो हाम्रो यो सिस्टममा। 3 महिनाको डेटामा मैले 10 वर्षको मागेको थिएँ केन्द्र सरकारले गरेको खर्च, उहाँहरूले मलाई 6-7 वर्षको पठाउनु भयो। त्यो पनि एकदम गार्बेज खालको डेटा आयो। डेटा आउँदाखेरि मैले एनालाइटिकल रिपोर्ट, मैले चाहिँ स्पेसिफिक मिनिस्ट्रीले, प्रधानमन्त्री कार्यालयले कति खर्च गर्यो, सञ्चारले कति गर्यो, अर्थले कति गर्यो, अरू लाइन मिनिस्ट्रीले कति खर्च गरे र मन्त्रालय अन्तर्गतका अन्य निकायले कति खर्च गरेछन् भनेर मागेको थिएँ। त्यस खालको डेटा आएन हामीलाई। त्यो डेटालाई त्यो मैले भनेको फर्ममा ल्याउनलाई 1 महिना लाग्यो। अर्को भनेको 4 महिना हामीले डेटा स्टडी गर्नलाई खर्च गर्नु पऱ्यो, पाउन र स्टडी गर्न। त्यसले के देखाउँदो रहेछ भने नेपालले लगभग 6.5 खर्ब, यो चाहिँ 7 वर्षको लगभग 7 वर्षको डेटा हजुरलाई म भनिरहेको छु, 6.5 खर्ब हामी लगानी गरेछौँ आइसिटीमा, लगानी प्रोक्युरमेन्ट नेपाल जस्तो देशले। एएमसीमा मात्रै, एएमसी र सपोर्टमा मात्रै हामीले चाहिँ वर्षको 1.5 अर्ब खर्च गर्दो रहेछौँ। अवस्था त हामी सबैलाई थाहा छ, जगजाहेरै छ। भनेपछि प्रविधिमा विकास नगरेको होइन, प्रविधिमा विकास गरेको छ, उल्लेख्य विकास पनि भएको छ, सँगसँगै चुनौती र इम्प्लिमेन्टेसनमा त्यही लेभलको समस्या छ। अब संसार नै अहिले प्रविधि मैत्री भइसकेको अवस्था र हरेक नागरिक पनि सचेत भएको अवस्था, अब एक प्रकारले सिटिजनसिप जर्नालिजम जस्तै हरेक नागरिकलाई पनि संसारभरि केही तपाईँको समाचार अथवा केही चिजहरू हेर्नु पऱ्यो भने हामी मोबाइलमै हेर्न सक्ने अवस्थामा छौँ। यद्यपि नेपालले सिक्नुपर्ने र गर्नुपर्ने धेरै चिजहरू छ भनेर तपाईँले केही उदाहरण पनि दिनुभयो होइन, अहिले पछिल्लो समयमा हामीले एकदम सिरियसली नेपालले सिक्ने र गर्ने चिज चाहिँ के रह के हो त, हाम्रो चुनौती मुख्य रूपमा के रहेछ त, नीतिगत तहमा छ कि अथवा चाहिँ प्राविधिक तहमा छ कि अथवा चाहिँ कानुनी तहमा छ कि, यसमा चाहिँ कुन कुन सेक्टरले के गर्दाखेरि हामी अझ बढी चाहिँ एक स्टेप अगाडि जान सक्छौँ? नीतिबाट सुरु गरौँ। नीतिमा पनि थोरै समस्या छन्, त्यो सुधार गर्न सरकार लागि परेको छ। कतिवटा कानुनहरू बन्ने प्रक्रियामा छन्, त्यो बन्छन्। नीतिमा एउटा जस्तो कस्तो भने, अहिले हामीले सरस्वती हेर्नुपर्दा हाम्रो यो प्रोक्युरमेन्ट एक्ट चाहिँ 2063 यो घर जग्गा बनाउन अथवा भौतिक संरचना बनाउन अथवा कुनै अरू अन्य सरसामान किन्न ल्याइएको प्रोक्युरमेन्ट एक्ट हामीसँग अहिले पनि विद्यमान छ।
अब त्यसलाई नै हामीले आइसिटीलाई अहिले गभर्न गर्न खोजिरहेको छौँ त्यही प्रोक्युरमेन्ट एक्टले. अब त्यही नै ल्याप्सेस भइ नै हाल्यो. हामीले जुन ऱ्यापिड वेमा जुन अन्डरस्ट्यान्डिङका साथ प्रोक्युरमेन्ट गर्नपर्ने हो, जुन स्पिडका साथ गर्नुपर्ने हो, त्यो हुँदै हुँदैन यो सिस्टममा. त्यो चेन्ज गर्न जरुरी छ नीति र कानुनको पक्षमा. धेरै अरू ल्याप्सेसहरू छन्, अब मेजर चाहिँ यही नै हो जस्तो लाग्छ. प्रोक्युरमेन्ट एक्ट पनि अलिकति अब अहिलेको समय सापेक्ष हुनु पऱ्यो, हुनुपर्छ भन्ने एउटा भयो. त्योभन्दा ठुलो चुनौती भनेको आइसिटी अहिले कस्तो भएछ भने, अलि अगाडि हामीले धेरै छलफल पनि गऱ्यौँ, हामी आफै बसेर समीक्षा पनि गऱ्यौँ. अहिले त हामी छौँ सरकारमा, हामीले चलाइरहेछौँ, हामीले भनिरहेछौँ. भनेपछि हामीले के गर्यौँ त भन्ने कुरा हामीले निर्मम भएर हाम्रो पनि छलफल गऱ्यौँ हामी बसेर पनि. त्यसमा के देखिन्छ भने इम्प्लिमेन्टेसनको पाटो एकमा एकदमै विक छौँ हामी. प्रोक्युरमेन्ट गर्छौँ अहिले पनि, अब त्यो प्रोक्युरमेन्ट एक्ट त्यसो हुँदाहुँदै पनि तपाईँको त्यसले त कतिवटा चिज नराम्रो चिज गर्नलाई, नराम्रो चिज पनि कुरा गरिरहेको छ नि, नराम्रो चिज गर्नलाई सहज बनाइरहेछ त्यसले. तपाईँको सार्वजनिक सेवा प्रवाहमा, तपाईँको अन्य तपाईँको आइसिटीका सेवा प्रवाहहरूमा तपाईँको डेफिनेटली असर गरेछ. अब हाम्रो कस्तो भएछ भने यहाँ चाहिँ जनताको लागि, मैले अहिले बसेर सम्मानज्यूको आइसिटी हेर्दै गर्दा मलाई चाहिँ के लाग्छ भने पब्लिकको लागि कतिवटा हामीले प्रोग्रामहरू डिजाइन गऱ्यौँ. यो भन्दै गर्दा अब कति कन्ट्रोभर्सियल जस्तो पनि लाग्ला, तर गरेका छैनौँ. हेर्नु, पब्लिकको लागि हामीले डिजाइनै गरेनौँ, प्रोक्युरमेन्ट नै गरेनौँ. प्रोक्युरमेन्ट गर्दाखेरि मैले के सोचेँ भने मलाई केन्द्रमा राखेँ, अथवा म अहिले सत्तामा छु, शक्तिमा छु भने मलाई केन्द्रमा राखेँ र मैले प्रोग्राम डिजाइन गरेँ. र आइसिटीमा यो धेरै किन पनि भएछ भने सजिलो भयो. हेर्नुहोस्, लिडरले पनि सबै कुरा, अब आइसिटीको सबै कुरा बुझ्ने कुरा भएन, किनभने हिडन चिजहरू धेरै हुन्छन् नि त. बाहिर देखिने चिजभन्दा तपाईँको सफ्टवेयरको त सफ्टवेयर भनेको छ, त्यसको त कोडिङ बेसी हुने भयो. बाहिर आउटपुट आउँदाखेरि त त्यो पनि एउटा लेभलको देखिने पर्ने देखिया त छैन. त्यसमा हामी अनेक बहानाबाजी गर्छौँ. र प्रोक्युरमेन्टहरू अघि हजुरले सुरुमा भन्नुभएको जस्तै नेपालले प्रविधि भित्राउनलाई नेपाल पछि छैन. हेर्नुहोस्, आइफोन लन्च हुने बित्तिकै नेपाल आइपुग्छ. पहिला हजुरले अहिले 15 सिरिजमा छौँ आइफोनको, लन्च भएको दिन नेपालमा तपाईँले किन्न पाउनुहुन्छ. यहाँ एउटा मैले एक्जाम्पल मात्र दिएँ. त्यस्तै अरू प्रविधि पनि, हाम्रो टेलिकमको कुरा गर्ने हो भने 2G लिएर 5G प्रविधि छ नेपालमा. त्यस्तै हामी अहिले एनआइडीको यो एउटा सिङ्गल आइडीको कल्चरमा सरकार जानुपर्छ. अब त्यो कल्चरमा नै हामी हिँडेको धेरै वर्ष भइसक्यो. अब लाइसेन्सको पनि चाहिन्छ भनेर उच्चतम प्रविधि प्रयोग गरेको चिपसहितको कार्ड हामीसँग छ. अब त्यसले भलै कुन लेभलको सर्भिस डेलिभरी गरिरहेको छ, कस्तो अवस्था छ भन्ने पनि हामीलाई थाहा छ. तर प्रविधि छ, प्रविधि नभए होइन, प्रविधि छ. त्यसले जसरी काम गर्नु पऱ्यो गरिरहेको छैन. त्यसमा सबैभन्दा दोषी हामी नै छौँ, अरूलाई दोष दिने कुरै छैन. हामी दोषी छौँ र हामीले सुधार्नुपर्छ, हामी सुध्रिनुपर्छ. तपाईँले भने जस्तै यो हाम्रो विद्यमान कानुन, त्यसपछि नीति र प्रयोगकर्ता, निजामती कर्मचारी सबै सेक्टरको त्यसमा बराबर दोषीको भागदार नै होला नि होइन. तर अब एकले अर्कालाई आरोप र प्रत्यारोप लाउँदैमा समय बित्ने पनि अवस्था देख्छौँ हामीले होइन. अब यो ट्रेन्डलाई चाहिँ कसरी अन्त्य गर्ने त, जसले गर्दाखेरि हामी पछि पर्न सक्छौँ. यो आरोप प्रत्यारोप त एउटा लेभलमा अब गर्नु नै पऱ्यो, किनभने मैले गरेको कामको जिम्मा मैले लिनु पऱ्यो. आज म सरकारमा छु, मैले जिम्मा लिनु पऱ्यो. निजामती सेवाका साथीहरू हुनुहुन्छ, उहाँहरूले जिम्मा लिनु पऱ्यो. अब यो सबै हामी सबैको, त्यही भएर मैले भने नि त्यहाँ 17% स्टेक फरक होला. 10% मैले गरेँ होला, 15% गरेँ होला, 20% गरेँ होला, तर लिनु चाहिँ पऱ्यो. यो हजुरले भने जस्तै ढिलाउनु लागिसक्यो, अब चाहिँ लिनुपर्छ. हिजो हामीले लिएनौँ निर्मम भएर. मैले अघि इन्फर्मल कुरा गर्दै हजुरलाई भनेको थिएँ नि, म त फ्रस्ट्रेटेड छु. किन छु भने मलाई त्यो छुट छैन, भलै त्यो छुट छैन, तर किन छु भने सिस्टमले जसरी फङ्सन गर्नु पऱ्यो गरेन होइन. हामीले अहिले आज आएर हामीले के सोच्नुपर्छ जस्तो लाग्छ भने, प्राविधिक क्षेत्रमा किन बेसी छ भन्दा मैले अघि पनि जोडेँ, किनभने हिडन चिजहरू धेरै छन्, त्यसमा खेल्न सजिलो हुन्छ. अरू चिजमा त्यस्तै छ नेपालमा. त्यसमा चाहिँ के छ भने, हाम्रो इच्छा शक्ति अथवा हामी एउटा बाटो हिँडिरहेछौँ. गन्तव्य 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्छ नि. 1000 माइलको यात्रा कहाँ पुग्नलाई गर्ने त नि भन्ने पनि होला नि त. हाम्रो एउटा निश्चित डेस्टिनेसन त होला. त्यो डेस्टिनेसनमा पुग्नलाई मैले 1 वर्ष मैले टाइम फ्रेम छुट्याएँ, 10 वर्षमा म पुगेको छैन, पुग्न सकेका छैन. अवस्था त्यो छैन, म हिँडिरहेको छु, कुदिरहेको छु, दौडिरहेको छु, तर म पुगेको छैन भनेपछि मैले रियलाइज के गर्नु पऱ्यो जस्तो मलाई चाहिँ लाग्छ भने, मैले हिँडेको बाटो पो गलत छ कि, अथवा म यो दाहिने बाटोबाट गइरहेको थिएँ भने देब्रेतिर लाग्नु पर्ने हो, अथवा देब्री नेसन दाहिनेतिर लाग्नु पर्ने हो कि, मैले वे चेन्ज गर्नुपर्ने कि, भनेर हामीले निर्ममतापूर्वक सोच्नुपर्छ. सोच्ने दिन आइसक्यो आइसिटीमा. जस्तो हामी मोर अरू चिजमा व्यावहारिक पार्टमा अहिले फोकस किन भयौँ भने, यो आइसिटीको मात्र समस्या होइन कि. आइसिटीमा मोर किन समस्या भयो भन्दा, लुकाउने चिज धेरै छन्, त्यही भएर समस्या भयो. अख्तियार बोल्नु परेको छ तपाईँको, है धेरै यसमा चाहिँ भ्रष्टाचार धेरै भयो है, यसलाई चाहिँ हेर है भनेर अख्तियारले बोल्नु परेको छ. हामीले हेऱ्यो, त्यस्तै छ सिस्टम. सार्वजनिक सेवा प्रवाह लथालिङ्ग छ. सम्मानज्यूको मलाई अहिले पनि याद छ, सम्मानज्यूले पहिलो उहाँको निर्णय के थियो भने, उहाँ तेस्रोचोटि प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा उहाँले भन्नुभएको चिज मलाई अहिले पनि याद छ. म सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउँछु, लाइन हटाउँछु भन्नुभएको थियो. लाइन हटाउँछु भन्नुभएको थियो. त्यही अनुसारमा सूचना प्रविधिको क्षेत्र हेर्दै गर्दा मैले त्यसमा मोर फोकस गर्ने भइ नै हाल्यो.
उहाँले त्यो भनेको 15 दिनमा पासपोर्ट सिस्टम डाउन भयो. हामी त्यहाँ पनि गएर हेऱ्यो, ल्यापटप कहाँ कहाँ छ हेऱ्यो, भयावह छ. हेर्नुहोस्, निर्ममतापूर्वक भन्नुपर्छ, भयावह छ. सुधार्ने प्रयासमा छौँ हामी, सुधार्ने प्रयासमा छौँ. अब त्यसमा 1-2-3 गरेर के प्रयास गर्नुभएको छ भन्नु भने म त्यो पनि हजुरलाई जोड्ने भएँ, जोड्नै पर्छ. हामीले हामी सुधार्ने प्रयासमा छौँ. हाम्रो सिस्टम एकदमै भनरेबल छ. डिजिटल गार्बेज चाहिनेभन्दा बेसी थुप्रिसक्यो सरकारी डेटा सेन्टरमा. यसलाई करेक्ट गर्न जरुरी छ. गरिएन भने हामी ठुलो दुर्घटनाको एकदम दैलोमा छौँ. अब सँगसँगै समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारासहित यो दिवस पनि मनाइएको छ, होइन. अब तपाईँले अहिले सामान्य प्रधानमन्त्रीज्यूको सचिवालयको विषयमा पनि हामीले अलिकति कुरा गरेको, प्रधानमन्त्री कार्यालयको अलिकति कार्यालयको चाहिँ आइटी सेक्टरमा कसरी काम गरिरहेको छ, सामान्य प्रधानमन्त्रीज्यूको इच्छा आकाङ्क्षा के छ, होइन, त्यो सिस्टममा कसरी काम गरेको छ अलिकति छोटकरीमा जानकारी गराइदिनु. मैले एउटा हजुरले भनिहालौँ प्रसङ्ग जोड्न चाहेँ. मलाई यो दुईचोटि एसएमएस आयो, यो एनडिसीले पठाएको हुनुपर्छ, समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भनेर मलाई दुईचोटि एसएमएस आयो. मैले अघि भर्खरै यो हजुरको प्रोग्राममा आउनुभन्दा अगाडि म आइसिडिएमा सामेल भएर आएको. मैले त्यहाँ साथीहरूसँग कुरा गरेको थिएँ कि, सञ्चार मन्त्रालयको साथीहरूसँग कुरा गरेँ, अनि हाम्रो मन्त्रालयको निजामतीको साथीहरूसँग कुरा गर्ने, आइटी सम्बन्ध साथीहरूसँग. यो के म्यासेज पठाएको, यो म्यासेजले खास भन्न खोजेको के, यसले मलाई त छोएन. मैले यसको यो भन्दै गर्दा उहाँहरूको विज्ञतामा अथवा उहाँहरूको बुझाइमा मैले कुनै औँलो उठाएको होइन, तर मैले भन्न खोजेँ यो म्यासेजले मलाई छोएन, होइन. अहिले त नेपालको डिजिटल लिटरेसीको रेट, यो प्राविधिक साक्षरताको दर हेर्नुहुन्छ नि कति पर्सेन्ट छ, सरकारले एक्सेस गर्ने कि नगर्ने, सरकारले बुझ्न खोज्ने कि नखोज्ने. यो म्यासेज पठाउनुको सट्टा बरु कुनै, अहिले फिसिङ भइरहेछ, ह्याकिङ भइरहेछ नागरिकहरू, हामीले अफेयर पनि कुरा गऱ्यौँ नि, धेरै समस्या छ नागरिकलाई. कमसेकम एउटा समस्यालाई सम्बोधन गर्ने गरी म्यासेज पठाउनु पाएको भए अझ मोर प्रोडक्टिभ हुन्थ्यो कि, अझ हामीले चाहिँ रियलमा यो आइसिटी डेलाई सेलिब्रेट गरिरहेछौँ भन्ने कुरा देखाउँथ्यो कि, अथवा हामीले चाहिँ अब त सरकारले बुझेछ है, आइसिटीको महत्त्व सरकारले बुझाइरहेछ भन्ने कुरा देखाउँथ्यो कि भन्ने कुरा हो. हजुरले सोधेको प्रश्नमा मैले हजुरले सोधेको प्रश्न भन्दा नि मैले अरू अझ अर्को एङ्गलबाट अथवा फरक खालको क्वेसन किन दिइरहेको छु भने ठ्याक्कै मैले उत्तर किन दिएको छैन हजुरलाई भने, हामीले कुरा धेरै गऱ्यौँ, होइन. हामी एकदम हामी यो डेटा सेक्युरिटी साइबर नेपालमा एक दुईवटा टर्म्सहरू एकदम चलाएको छ कि अहिले, डेटा सेक्युरिटी, साइबर सेक्युरिटी, एआई, एमएल, डेटा सोभरेन्टी भन्छौँ हामी, त्योसम्म पुगिसकेका छौँ. अब डिजिटलाइजेसन, डिजिटल ट्रान्सफर्मेसन भन्छौँ अझ हामी. म अहिले सरकारमा छु, समानजीको आइसिटी हेर्छु, उहाँले यो यसलाई कुन गम्भीरताको साथ हेर्नु भएको छ मैले त बुझेको छु नि त एटलिस्ट. त्यो मैले अघि सुरुमा जोडेँ नि, म फ्रस्ट्रेट छु. म फ्रस्ट्रेट भएको कारण त्यो पनि हो कि, उहाँले के भन्नुभएको छ भने, उहाँको निर्देशनै हामीलाई के हो भने, तपाईँहरूलाई मैले एउटा डोमेन जिम्मा दिएछु, त्यो डोमेनमा तपाईँहरूले जे जे समस्या छन्, समस्याको चाङ छन्, त्यसलाई सुधार गर्न प्रयास गर्नुहोस् र तपाईँको सार्वजनिक सेवा प्रणालीलाई चुस्त दुरुस्त बनाउनुहोस्, नागरिकलाई शास्ति नदिनुहोस्, लाइन नलगाउनुहोस्. लाइन तपाईँको फिजिकल लाइन होइन कि, अहिले अनलाइनमा ल्याएर लाइन लगाएर छौँ हामी, त्यो पनि अन्त्य गर्नुहोस् भन्ने निर्देशन हो नि त उहाँको. त्यो कुरा तपाईँको कतिवटा अवस्थामा पुरा गर्न सकिएको छैन, अब त्यसमा मेरो पनि हात छ, मेरो पनि रोल छ, अरूहरू पनि रोल होला. झकझक्याउँदा झकझक्याउँदै पनि कतिचोटि गर्दा गर्दै पनि सिस्टम चल्दैन, त्यही भएर फ्रस्ट्रेट भएको हो. र आदर्शको कुरा गरेर अथवा मैले एकदमै हामी अहिले पोजिटिभ कुरा गरेर, नेगेटिभ कुरा गर्नु हुँदैन, नेगेटिभिटी फैलाउनु हुँदैन भन्छौँ नि, तर नेगेटिभ कुरा गर्नुपर्छ भन्छु म चाहिँ, किन नेगेटिभ कुराले नै तपाईँको पोजिटिभिटी जन्माउने हो. तपाईँको समस्या छ, समस्या छैन भनेर भन्नु भएन, समस्या छ, जे समस्या हो त्यस यो समस्या छ, यसलाई चाहिँ हामी चाहिँ यो गरेर, हाम्रो भिजन यो यसमा है, यो गर्छौँ भनेर भन्नुपर्छ भन्ने लागेर मैले हजुरलाई हजुरले सोधेको ठ्याक्क क्वेसनको एक्ज्याक्ट आन्सर भन्दा नि मैले यो सबै विषयलाई एकदमै जोडेर फ्रस्ट्रेटेड आन्सर दिएको कारण यो पनि हो. अब संसार नै आइटीको जमाना होइन, अब आइटी बेगर हामी अहिले परिकल्पना पनि गर्न नसक्ने अवस्थामा पुग्यौँ, होइन. कुनै जमाना थियो होला एउटा, होइन, जुन बेला आइटीको सिस्टम थिएन, भर्खर भर्खर भित्रिएको थियो. अब अहिले हरेक व्यक्ति आइटीसँग सम्बन्धित भएर धेरै चिजहरू उसले लिइरहेको छ. सँगसँगै कन्ट्रीलाई पनि अब हरेक पाटामा भनौँ न, अब आइटी नभइकन त केही पनि नहुने जमाना भइसक्यो, होइन. समृद्धिका पाटा, विकासका पाटा, अब नागरिकलाई चाहिँ भनौँ न सेवा दिने कुराहरू, सेवाग्राही, सबै पाटाहरू त्यसैमा जोडिएको छ. अहिले संसारमा अहिले डेभलप भएको आइटीको विषयमा हामीले कुराकानी गर्ने हो भने के चिजहरू नेपालमा आइपुगेको छ र के चिज बाहिर छ बढी? मैले अघि पनि जोडेँ हजुरलाई, नेपालमा पर्याप्त धेरै चिजहरू आउन बाँकी छ. हामी पाइलटेकै छैनौँ, पाइलटेकै छैनौँ. जस्तो नेपाल सरकारले नै मैले देखेको, हामी आएको 1.5 वर्ष हुन लाग्यो सरकारमा, 1.5 वर्ष होइन, 1.5 दशकदेखि नेपाल त हाम्रो बानी के छ भने, व्यवहारमा लागु होस् कि नहोस् हामी कुरा गर्न माहिर छौँ,
हामी गफ गर्न माहिर छौँ, प्रविधिमा गफले चल्दैन भन्ने मान्छे हो म, होइन, प्रविधि गफले चल्दैन, प्रविधिमा तपाईँले हामी कस्तो मान्छे हुनुपर्ने र हामी कस्तो मान्छे हौँ प्राविधिक मान्छे भने, यहाँ मैले किबोर्डमा कि थिचेर स्क्रिनमा रिजल्ट आउनु पऱ्यो र त्यसले सार्वजनिक सेवा प्रभाव मैले भन्छु पब्लिकलाई सेवा दिने भन्छु भने पब्लिकले सेवा पाउनु पऱ्यो, हुनुपर्ने त्यो हो. अब प्रविधिको भित्राउने कुरामा नेपाल पछाडि छँदै छैन, मैले अघि पनि भने जस्तो एआइएमएलको कुरा गर्न थालेको नेपालले कति भयो, सरकारी निकायको कतिवटा सिस्टममा एआइएमएल हामीले रियल रूपमा प्रयोग गऱ्यौँ त नि, कतिवटा सिस्टम छन् नेपाल सरकारको, एउटा पनि छैन, यो त सत्य हो नि त. अनि मैले त्यसलाई लुकाएर ओ हामी त एकदमै राम्रो अवस्था छौँ भनेर मैले भन्न मिल्दैन, म भन्दिनँ, त्यो नै गलत हुन्छ, हामीले प्रयोग गरेका छैनौँ. र संसारमा जे जे प्रविधिको विकास भए मान्छे, मैले अस्ति एउटा न्युज पढ्दै थिएँ, जापानले चाहिँ चन्द्रमामा जाने रेलको ट्र्याक खोल्दैछ अरे, त्यसको अध्ययन गरिरहेछ भनेर एउटा मैले राम्रै यो सिएनएन बिबिसीमै पढाएको थिएँ, भनेपछि अथेन्टिक हो, उसले गरिरहेछ, रिसर्च गरिरहेछ. अब मैले कम्पेयर गर्न मिल्यो त नेपाललाई, म त यहाँ पूर्व पश्चिम रेल मार्गको कल्पना त गरेँ, मैले धेरै गरेँ, इम्प्लिमेन्टेसन त देखाएको छ नि त हामीले. अलि अगाडि हाम्रो भौतिक पूर्वाधार मन्त्री हाम्रो कृष्ण ज्वाला सर हुनुहुन्थ्यो, मलाई त थाहा छ, हामीले एउटा फास्ट ट्र्याकको यो रातो सडकमा पोतेर यो बस चाहिँ द्रुतगतिको बस सेवा सञ्चालन गऱ्यौँ. मैले फेरि पनि भने उहाँको भिजनमा मलाई समस्या लागेको अथवा मैले उहाँले गरेको काम मैले त्यसको खण्डन गरे होइन, तर एट द सेम टाइम हामी त त्यो अवस्थामा छौँ नि त, हाम्रो अवस्था त त्यो हो नि त, हामी रातो सडकमा रातारात रातो पोतेर द्रुत गतिको बस सेवा चलाउने अवस्थामा छौँ. अनि मैले चन्द्रमामा म ट्रेनले जान्छु भनेर कुरा सुहाउँदैन, त्यो मिल्दैन. हेर्नु, प्रविधिमा नेपाल पछि छैन, पछि हामीले चाहिँ जसरी युटिलाइज गर्नुपऱ्यो युटिलाइज नगरेर पछि परेका हौँ. माइक्रो म्यानेजमेन्टमा हामीले कहिले सोच्दै सोचेनौँ, हामीलाई लाग्दै लागेन. मलाई म आफूलाई के लाग्छ भने यो भुइँमा जति धुलो छ नि र टेबलमा जति धुलो छ नि, त्यो टेबलको धुलोले पनि हजुरलाई त्यति नै असर गर्छ, भुइँको धुलो पनि त्यति नै असर गर्छ. म टेबलको धुलो मात्रै सफा गर्न खोजिरहेको छु, त्यो पनि सफा गर्न गरे जस्तो गरिरहेको छु, भएन हजुर, यसरी हुँदैन, एटलिस्ट प्रविधिमा हुँदैन. सूचना प्रविधि दिवस मनाउँदैछौँ आज हामी, नेपाल जस्तो देशले त प्रत्येक दिन सूचना प्रविधि दिवस मनाउनुपर्छ, तर यसरी होइन, दिवस मनाउनुपर्छ यसरी होइन. हामीले जनतालाई कमिटमेन्ट गरेका छौँ, पब्लिकलाई कमिटमेन्ट गरेका छौँ, हामीले भनेका छौँ सार्वजनिक सेवा प्रभाव हामी चुस्त दुरुस्त बनाउँछौँ. अघि हजुरले सुरुमा एक दुईवटा एपको नाम पनि लिँदै हुनुहुन्थ्यो, डिजिटल नेपाल फ्रेमवर्क ल्यायौँ हामीले, होइन, नागरिक एप हामीले बनायौँ, कतिवटा मोडुल कम्प्लिट गऱ्यौँ हामीले, पब्लिकलाई कमिटमेन्ट गरे कति वर्ष भयो र हामीले यत्रो वर्षमा कति प्रतिशत काम गऱ्यौँ, त्यसलाई मूल्याङ्कन गर्ने नगर्ने, मूल्याङ्कन गर्नुपर्छ. हेर्नुहोस् ढिला हुन लागिसक्यो, हामीले प्रविधि संसारले के गर्यो भन्ने कुरा पनि छोडिदिउँ अहिले, हामी सक्दैनौँ, हामीले त्यो गफ दिनु हुँदैन यहाँ बसेर, हामीले के गर्न सक्छौँ र हामीले पब्लिकलाई कमिटमेन्ट गरेअनुसार सम्मानजीको भिजन अनुसार सार्वजनिक सेवा प्रवाह, अहिले मैले एउटै चिज मात्रै जोडेँ, सार्वजनिक सेवा प्रवाह जस्तो जस्तो बनाउँछु लाइन हटाउँछु भन्ने उहाँको जुन थियो सुरुको दिनको त्यसचोटि उहाँले पदभार ग्रहण गर्दै गर्दै गर्नुहुँदा, त्यो चिजलाई कार्यान्वयन लिएर जाउँ न. सम्मानजीको हजुरले भाषण हेर्नुभयो भने धेरै ठाउँमा उहाँ एकदम प्रविधि मैत्री मान्छे हो, उहाँले त्यो इस्युलाई जोडिराख्नुहुन्छ, बार बार जोड्नुहुन्छ उहाँले, तर खोइ त हामीले काम गरेछौँ त. अनि हामी, मैले त अघि पनि अघि अन अफेयर पनि हजुरलाई भने, लेट्स बी फ्रस्ट्रेटेड, हामी फ्रस्ट्रेट हुनु पनि बेला आइसक्यो, हामीले गरेका छैनौँ. हेर्नुहोस् हामी यहाँ बसेर हो म भयङ्कर छु, म एकदम पदमा छु, मैले गर्नुपर्छ भनेर बस्यौँ भने आगामी वर्षलाई हामी केही पनि दिँदैनौँ. अबको 25 वर्षपछि फेरि साइज चुरेछ र हामी कुनै उसमा भेटेर कुरा गरिएछ भने हामीले गर्ने कुरा यही हुन्छ, नत्र हामी पुरानो कुरा रिपिट हुन सक्छ, पुरानो कुरा रिपिट गर्छौँ. त्यही भएर प्रविधि आउने कुरामा समस्या छैन. हेर्नुहोस् हामीले अस्ति आँकडा हेऱ्यौँ नि, डेटा हेऱ्यौँ नि, नेपालले सम्मानजीले 17 ठाउँमा बोल्नु भएको छ, 1 खरब बराबरको निर्यात गर्यो, त्यसै त गरे होइन होला नि, क्वालिफाइड मान्छे रहेछ नि त त्यसमा. हामी के गरेका छौँ, तपाईँले नेपाल सरकारको अहिले पनि हेर्नुहोस् न कतिवटा, अब हामीले ओभरनाइट करप्सन गर्न सकेनौँ, त्यही भएर गर्न सकेका छैनौँ. मलाई भन्नु लागेको छ अहिले, अहिले त तँ छस् नि त, तैँले पनि हेरेको छस् नि त, किन गरिनुहोस् भन्ला. त्यसमा के हो भने, यो त पहिले भएको चिजहरू थियो, करप्सन गर्न टाइम लाग्छ, वी आर ट्राइङ आवर लेभल बेस्ट, हामी ट्राई गरिरहेको छौँ. नेपालको परिवेशमा हेरौँ न, एउटा तपाईँको गभर्मेन्टको अलि ठुला सिस्टम मलाई बताइदिनुहोस् नेपालले बनाएको होस्, आफूले बनाउँदैन, आफूले सरकारले बनाउने भन्ने कुरो त भिजनै हामीमा कहिले नै आएन छ, अहिले हामीले सुरुवात गर्न खोजेका छौँ. मैले एटलिस्ट के भनेको छु भने, 10 वटा नेपाल सरकारको सिस्टम, मेरुदण्डको रूपमा जुन सिस्टम इस्टाब्लिस छ नेपाल सरकारको, लाइसेन्स होला, एनआइडी होला, पासवर्ड होला, होइन, यो इमिग्रेसनको सिस्टम होला, हेल्थको त्यस्तै होला, एजुकेसनमा त्यस्तै होला, इन्डस्ट्रीको सेक्टरमा त्यस्तै चाहिएला. अहिले श्रमको फेमिस र एमिसको कुरा हामीले धेरै सुनेको धेरै भयो, कुन रूपमा कार्यान्वयन छ हामीलाई थाहा छ भनेको, यी सबै कुरा जुन नेपाल सरकारका मेरुदण्डको रूपमा इस्टाब्लिस भएको सिस्टमहरू चाहिँ सरकार आफैले बनाउनु पर्दैन,
पर्यो नि त मैले त उहाँहरूलाई अहिले मैले डे वानदेखि एडभोकेसी गरेको अर्को एउटा चिज के पनि हो भने भेन्डर खोज्न छोडौँ हजुर मैले सम्मानजीलाई भनेको छु मैले मुखर्जीलाई कचोटि भनेको छु मैले टेक्स्ट गरेर भनेको छु फोन गरेर भनेको छु मिटिङ बसेर भनेको छु होइन हजुर यसरी हुँदैन अब हामीले भेन्डर खोज्ने होइन एटलिस्ट 10 सिस्टम चाहिँ हाम्रो नेपाल सरकारले एनआइसीलाई हेरौँ न एनआइसीले के गर्छ इन्डियामा हामीले त कपी पनि गरेनौँ कि हामी अहिले हजुरले भन्नु संसारमा भएको प्रविधि नेपालमा उच्चतम प्रविधिको आयात कस्तो छ अथवा अवस्था के छ नेपाल कुन अवस्थामा छ भन्नुभयो नि त्यो छोडिदिउँ त्यो हामी त्यहाँ पुगेकै छैनौँ रियालिटी हो नि त कमसेकम हामीले अब सुरु के गर्नु पऱ्यो भने जस्तो एनआइटिसी अस्ति मर्ज भयो त्यसमा पनि मैले त विरोध गरेको थिएँ म अहिले नेसनल टेलिभिजनमा भनिरहेको छु मैले विरोध गरेको मैले के भनेको थिएँ भने एनआइटिसी जस्तो संस्था खारेज गर्ने होइन र त्यहाँ चाहिँ बरु के गर्ने हो भने 100 चाहिने हो कि 50 चाहिने हो कि 1000 चाहिने हो कि 1,00,000 चाहिने हो नेपाल सरकारले उसको एक्सपर्टिजको आधारमा स्यालेरी पे गर्नु पऱ्यो 5 लाख गर्नुपर्ने हो 10 लाख गर्नुपर्ने हो 20 लाख गर्नुपर्ने हो एउटा व्यक्ति कुरा गर्छु गर्नु पऱ्यो र व्यक्ति हायर गर्नु पऱ्यो हायर गरेर त्यो सिस्टम आफैले बनाउनु पऱ्यो अब यो चिज कहाँ जोडिन्छ भने मैले अघि सुरुमै हजुरलाई एउटा चिज जोडेँ नि अर्थ मन्त्रालयसँग भएको डेटाले नै के भन्छ भने फेडरल गभर्मेन्टको मात्रै है यो प्रोभिन्सियल र लोकल गभर्मेन्टको कुरै गरेका छैनौँ यो आँकडा तपाईँको यहाँ पुग्छ त्यो कुरा गर्ने हो भने फेडरल गभर्मेन्टले मात्रै अरबौँ खर्च गरिरहेछ त अरबौँमा त एएमसी पे गरिरहेछ अनि हाम्रो सार्वजनिक सेवा प्रवाहको अथवा हाम्रो गभर्मेन्टका सिस्टमको अवस्था हेरौँ त कस्तो यो त मिलेन नि त हजुर ए यसरी हुँदैन यो चेन्ज गर्न के गर्नु पऱ्यो भने सरकारले आफ्नो कुरा आफैले बनाउनु पऱ्यो कम्तीमा पनि मेरुदण्डको रूपमा इस्टाब्लिस भएको सिस्टमहरू 10 एटलिस्ट अहिले बनाउनु पऱ्यो भने केही समय अगाडि भएको लगानी सम्मेलनमा पनि अब आइटीकै विषयमा हामीले कुराकानी गर्दाखेरि ट्रेनिङ सेन्टर आइटी पार्क होइन कम्प्युटर एसेम्ब्ली फिल्म सिटी लगायतका इस्युहरूमा कुरा उठेर बन्ने सम्भावना पनि बढ्यो होइन यसले कस्तो खालको चेन्ज ल्याउँछ छोटकरीमा हामी कार्यक्रमको अन्तिममा छौँ कुरा गर्न धेरै थिए होइन विषयहरू मलाई त तपाईँले भने जुन सिस्टम हो त्यसमा हामीले नसुधारिकन त हुने केही पनि रहन्छ तैपनि अब जुन ढङ्गले लगानी सम्मेलनमा इस्युहरू उठे त्यो विषयमा चाहिँ काम गर्ने जुन लगानी सम्मेलनमा इस्यु उठ्नु लगानी आउनु यो एकदम राम्रो कुरा हो यसमा पनि मेरो चाहिँ फरक धारणा छ मैले देखेको आइसिटीमा तपाईँको लगानी पनि हामीले के क्षेत्रमा ल्याउने आइसिटीमा लगानी आउनु अरू यो जुन सेक्टर हजुरले भन्नुभयो त्यो सेक्टरभन्दा अरू धेरैवटा सेक्टर थिए त्यसमा आएको भए मोर प्रोडक्टिभ हुन्थ्यो भन्ने लाग्छ डेटा सेन्टरको कुरामा पनि लगानी आयो भन्ने मैले सुनेको थिएँ 3 खर्ब जति त्यसमा मेरो फरक धारणा के भने मैले भनेको शाश्वत सत्य होइन मैले बुझेको पनि शाश्वत अन्तिम बुझाइ होइन मेरो लागि होला सबैको लागि नहुनसक्छ डेटा सेन्टरमा नेपालमा अहिले विदेशी लगानी ल्याएर त्यो लगानी गरेर त्यसको युज केस कहाँ छ र उहाँहरूले कुन लेभल स्टडी गरेर ल्याउनु भयो मैले चाहिँ बुझाएको छैन मैले चाहिँ बुझाएको छैन अनेस्टली हजुरलाई भने मैले बुझाएको छैन अब त्यो उहाँहरूले स्टडी गरेर ल्याउनु भयो होला लगानी आउनु स्वागत योग्य हो लगानी आउनुपर्छ लगानीको पनि क्षेत्र निर्धारण हुनु पऱ्यो यो क्षेत्रमा चाहिँ अब आइटी त आइटी आइसिटी त भेग छ नि त आइसिटीको त हजुरको कतिवटा ब्रान्च छन् त्यसमा पनि स्पेसिफिक केमा गर्ने हो जस्तो हामीले डिजिटल करेन्सीको कुरै गर्दैनौँ होइन डेटा सेन्टरको अघि कुरा भयो डेटा सेन्टर स्थापना गर्ने भन्ने कुरा भयो गुगलले मात्रै हजुरको सिङ्गापुरको मैले एउटा डेटा हेर्दै थिएँ सिङ्गापुरको एउटा डेटा सेन्टर म्यानेज गर्न मात्रै 1 वर्षमा 10,000 करोड लिटर पानी खर्च गर्दो रहेछ हामीले चर्चा गर्ने कि नगर्ने नेपालमा त्यो सम्भावना छ कि छैन गुगल जस्ता टेक जायन्टहरूलाई ल्याएर डाटा सेन्टर यहाँ हाम्रोमा हामी पूर्वाधार विकास गरिदिन्छौँ तैँले आएर यहाँ चाहिँ इस्टाब्लिस गर भन्ने अवस्था हाम्रो छ कि छैन त्यसरी सोच्ने नसोच्ने भन्ने चाहिँ मोर फोकस गर्नुपर्छ भन्ने लाग्छ फेरि लगानी आउनु त डेफिनेटली राम्रै कुरा हस् यो दिवस पारेर नेपाल टेलिभिजनमा आएर केही कुराहरू यहाँले जानकारी गराइदिनु भयो हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धन्यवाद दर्शकवृन्द अहिले हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीका सूचना सञ्चार तथा प्रविधि विज्ञ प्रकाश रायमाझीसँग सञ्चार तथा सूचना प्रविधि दिवसको उपलक्ष्यमा नेपालले सूचना तथा सञ्चार र प्रविधि क्षेत्रमा मारेका फड्कोहरू र यसको चुनौती लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज चाहन्छु नमस्कार